यदि अमेरिका आएर पढ्ने सोच बनाइरहनु भएको छ भने एउटा क्वेसन तपाईँको माइन्डमा पक्कै पनि आएको हुनसक्छ, जम्मा कति पैसा लाग्छ होला अमेरिका पढ्न जान, एक्जाम तयारी गर्दा लाग्ने खर्च अनि ब्याङ्क ब्यालेन्स कति देखाउनुपर्छ त अमेरिका पढ्न जानको लागि भन्नेदेखि लिएर स्टुडेन्ट भिसा पाइसक्नु भए पछाडि प्लेन टिकट काट्दासम्मको लाग्ने खर्चहरू के कति खर्चहरू लाग्छन् ती सबै खर्चहरूलाई आजको यस भिडियोमा म डिटेल्ली रूपमा भन्न गइरहेको छु। तपाईँले प्रोसेस स्टार्ट गर्नुभएको सुरुदेखि अन्तिमसम्म कति खर्चहरू लाग्छ त्यसलाई चाहिँ मैले चारवटा पार्टमा डिभाइड गरेको छु र अन्तिममा त्यो चारैवटा पार्टबाट टोटल गरेर जम्मा कति पैसा लाग्छ त्यो कुरा भन्न गइरहेको छु। भिडियोको अन्तिमसम्म हेर्नुहोला। फर्स्ट पार्टमा रहेको छ तपाईँले कलेज अप्लाई गर्दा र कलेजबाट अफर आउँदासम्म लाग्ने खर्च। कलेज अप्लाई गर्नु फर्स्टमा तपाईँले इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको एक्जाम दिनुपर्ने हुन्छ जुन चाहिँ कम्पलसरी रहेको छ, जसमा तपाईँले टोफल एक्जाम दिँदा हुन्छ र स्कलरसिपको लागि ट्राई गर्नुभयो भने झनै राम्रो। त्यसको लागि तपाईँले स्याटको एक्जाम दिनुपर्दछ र पछि तपाईँले कलेजमा अप्लाई गर्दाखेरि यी एक्जामहरूको टेस्ट स्कोर सेन्ड गर्नुपर्ने हुन्छ र यी सबै प्रोसेसहरूमा तपाईँको केही पैसाहरू खर्च हुन्छ र त्यो कति हुन्छ के केमा हुन्छ भन्ने कुराहरू क्विकली हेरिहालौँ। फर्स्टमा देख्न सक्नुहुन्छ टोफल र स्याट एक्जाम दिनको लागि हामीले प्रिपेयर गर्नुपर्छ, त्यस पछाडि कन्सल्टेन्सीतिर गएर पढ्यौँ भने हाम्रो लगभग युएस डलरमा $200 जति खर्च हुनसक्छ। यदि तपाईँले घरैमा सेल्फ स्टडी गरेर एक्जाम दिनुभयो भने यो पैसा जोगिन सक्छ। मेरो केसमा चाहिँ मैले के गरेको थिएँ भने टोफल एक्जाम दिँदाखेरि मैले सेल्फ स्टडी गरेर एक्जाम दिएको थिएँ र मेरो केही पैसा बचेको थियो। त्यस्तै गरी टोफल टेस्ट दिनको लागि चाहिँ तपाईँहरूले रजिस्ट्रेसन गर्नुपर्छ, त्यसको फी चाहिँ $120 रहेको छ र साथसाथै स्याटको पनि एक्जाम दिनुपर्छ, त्यसको लागि तपाईँले रजिस्ट्रेसन गर्दाखेरि अराउन्ड $120 लाग्दछ। इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिँ कम्पलसरी हो, जसमा चाहिँ तपाईँले टोफलको अल्टरनेटिभमा कलेजको रिक्वायरमेन्ट अनुसार आइएल्स पिटिई ड्युलिङ्गो जुनसुकै टेस्टहरू दिनुभयो भने पनि हुन्छ। यी टेस्टहरूले चाहिँ तपाईँको इङ्ग्लिस कस्तो छ भनेर टेस्ट मात्रै गर्ने हो। तपाईँले सबै डकुमेन्टहरू एप्लिकेसनमा अप्लाई गर्दाखेरि कलेज अनुसार कलेजको आफ्नै छुट्टै फी पनि हुन्छ, त्यसलाई चाहिँ एप्लिकेसन फी भनिन्छ। एभरेजमा चाहिँ $45 पर कलेज रहेको छ र तपाईँले 9-10 कलेजमा अप्लाई गर्नुभयो भने लगभग $400-$500 जति खर्च हुने देखिन्छ। तर तपाईँले रिक्वेस्ट गर्नुभयो भने कुनै कुनै कलेजहरूले चाहिँ त्यो एप्लिकेसन फीहरू वेब पनि गरिदिन्छन्, त्यसैले मैले चाहिँ यहाँ $300 मात्रै राखेको छु। जब तपाईँले टोफल र स्याटको स्कोरहरू कलेजमा सेन्ड गर्नुपर्ने टाइम आउँछ, फर्स्ट कलेजमा चाहिँ तपाईँले फ्रीमा सेन्ड गर्न सक्नुहुन्छ, तर त्यस पछाडिको कलेजहरूमा भने तपाईँले $20 पर कलेज टोफलको स्कोर सेन्ड गर्न र $12 पर कलेज स्याट स्कोर सेन्ड गर्न लाग्दछ। यसरी तपाईँले एक्जाम प्रिपेयर गर्नदेखि लिएर स्कोरहरू पठाउनु ज्यालसम्म चाहिँ तपाईँको लगभग $800 खर्च हुन्छ र जब तपाईँले यसरी कलेजहरूमा अप्लाई गर्नुहुन्छ त्यस पछाडि कलेजले चाहिँ अफर पठाउँदछ र कलेजले अफर पठाइसके पछाडि तपाईँले I-20 डकुमेन्टको लागि अप्लाई गर्नुपर्ने हुन्छ। यसमा लाग्ने खर्चहरूको बारे मैले सेकेन्ड पार्टमा भन्न गइरहेको छु। अफर आइसके पछाडि I-20 डकुमेन्ट अप्लाई गर्नको लागि लाग्ने खर्च, यो खर्चभित्र चाहिँ तपाईँले जुन कलेजबाट अफर आएको हो त्यो कलेजमा पढ्न जाँदाखेरि त्यो कलेजमा कति पैसा खर्च हुन्छ त, यो भन्नुको मतलब कस्तो हो भने तपाईँ त्यो कलेजमा जानको लागि त्यो ठाउँमा जाँदाखेरि त्यो कलेजको ट्युसन फी कस्तो छ अनि त्यहाँ बस्दाखेरि रुम भाडाहरू अनि तपाईँले किन्ने खानेकुराहरू गाडी भाडाहरूदेखि लिएर हेल्थ इन्सुरेन्ससम्म त्यो सबै कस्टहरू जोड्दाखेरि चाहिँ तपाईँको इयरली कति खर्च हुन्छ, मैले त्यसलाई चाहिँ कलेज फी भने र तपाईँको इयरली कलेज फी कति खर्च हुन्छ त त्यो खर्च तपाईँले तिर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँले फाइनेन्सियल डकुमेन्ट मार्फत त्यो कलेजमा सेन्ड गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि भनिन्छ। जब तपाईँले त्यो ब्याङ्क स्टेटमेन्ट सेन्ड गर्नुहुन्छ त्यस पछाडि त्यो कलेजले त्यो ब्याङ्क स्टेटमेन्टलाई चाहिँ हेरिसकेपछि एनालाइज गरेपछि ए यो विद्यार्थीले चाहिँ सबै फीहरू तिर्न सक्ने रहेछ पढ्न सक्ने रहेछ भनेर उनीहरूले I-20 डकुमेन्ट पठाउँदछन् र त्यो ब्याङ्क स्टेटमेन्ट फाइनेन्सियल डकुमेन्ट बनाउनको लागि चाहिँ तपाईँले कति पैसा देखाउनुपर्छ त तपाईँको ब्याङ्कमा कति इन्कम भएको देखाउनुपर्छ त्यसको बारेमा म एक्सप्लेन गरिहाल्छु। त्यसको लागि चाहिँ मैले 4 युनिभर्सिटीको इन्फर्मेसन लिएको छु, यानि कि 4 युनिभर्सिटीको कलेज फीहरूलाई हामी हेर्नेछौँ फर इक्जाम्पलको रूपमा। पहिलो युनिभर्सिटी छ युनिभर्सिटी अफ क्यालिफोर्निया सेन डियागो,
यसको 1 इयरको कलेज फी 65,115 यो चाहिँ इस्टिमेटेड कस्ट हो. लगभग यति कस्ट लाग्छ यो युनिभर्सिटीमा पढ्नको लागि 1 इयरमा. यदि तपाईँलाई यो कलेजमा पढ्न चाहनुहुन्छ भने तपाईँले ब्याङ्क स्टेटमेन्ट, तपाईँको ब्याङ्क ब्यालेन्स कति देखाउनु पर्ने हुन्छ, मिनिमम $65,115 देखाउनुपर्छ अथवा योभन्दा माथि देखाउनुपर्छ. त्यस पछाडि मात्रै त्यो कलेजले तपाईँलाई I-20 पठाउँछ र तपाईँ त्यो कलेजमा गएर पढ्न सक्नुहुन्छ. सेकेन्ड युनिभर्सिटी रहेको छ पोर्टल्यान्ड स्टेट युनिभर्सिटी. यो युनिभर्सिटीमा तपाईँले पढ्नको लागि एक वर्षमा तपाईँको कति पैसा खर्च हुन्छ, $47,742 लगभग. अब तपाईँलाई रफली आइडिया भइसक्यो कि ब्याङ्क स्टेटमेन्ट अथवा तपाईँको ब्याङ्क ब्यालेन्स कति देखाउनुपर्छ भनेर. मिनिमम पनि 47,742 अथवा योभन्दा माथिको. त्यसै गरी थर्डमा रहेको छ स्लिपरी रक युनिभर्सिटी अफ पेन्सिल्भेनिया. यो कलेजमा पढ्नको लागि तपाईँले एक वर्षमा एराउन्ड $26,000 तपाईँले तिर्नुपर्ने हुन्छ. र त्यसै गरी फोर्थमा ओक्लाहोमा स्टेट युनिभर्सिटी, यसमा चाहिँ तपाईँले पढ्नको लागि एक वर्षमा $19,387 लगभग तिर्नुपर्ने हुन्छ. यसरी हामीले चारवटा युनिभर्सिटी हेर्दाखेरि, त्यहाँको कलेज फी हेर्दाखेरि के थाहा पायौँ भने कलेज अनुसार एक वर्षमा त्यहाँ पढ्न लाग्ने पैसा पनि फरक रहेको छ. तपाईँलाई यो पनि थाहा भयो कि ब्याङ्क स्टेटमेन्ट यानि कि ब्याङ्क ब्यालेन्स कति देखाउनुपर्छ भनेर. त्यो कलेजमा 1 इयरमा पढ्दाखेरि जति पैसा खर्च हुन्छ त्यति नै तपाईँले ब्याङ्क स्टेटमेन्ट बनाउनुपर्छ अथवा त्यति नै तपाईँले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ. फर इक्जाम्पल, मलाई एउटा युनिभर्सिटी जसको एक वर्षमा लाग्ने कस्ट लगभग $19,387 लगभग रहेको छ भने तपाईँले गेस गरिसक्नुभयो कतिको ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ, मिनिमम यति नै पैसाको अथवा योभन्दा बढीको. र मैले यो एक्सपेन्सलाई राखेँ 19,387. यो चाहिँ I-20 अप्लाई गर्नको लागि यो एउटा स्पेसिफिक युनिभर्सिटीमा. यो चाहिँ चेन्ज हुनसक्छ, तपाईँले थाहा पाइसक्नु भयो राइट, किनभने तपाईँले अर्को युनिभर्सिटीमा अप्लाई गर्नुभयो त्यसको कस्ट अलिकति कम अथवा अलिकति बढी छ भने त्यही अनुसार तपाईँको यो I-20 को लागि अप्लाई गर्दाखेरि सब्मिट गर्नुपर्ने फाइनेन्सियल डकुमेन्ट यानि कि ब्याङ्क स्टेटमेन्टमा त्यति पैसा चाहिँ देखिनु पर्दछ. र जब तपाईँले ब्याङ्क स्टेटमेन्ट यानि कि फाइनेन्सियल डकुमेन्ट सब्मिट गर्नुहुन्छ, त्यस पछाडि I-20 पाउनुहुन्छ र I-20 पाइसक्नु भए पछाडि लाग्ने खर्च खाएर I-20 पाइसक्नु भए पछाडि तपाईँले चाहिँ भिसाको लागि अप्लाई गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ स्टुडेन्ट भिसा यानि कि F1 भिसा भनिन्छ. र थर्ड पार्टमा आउँछ हामीले स्टुडेन्ट भिसाको लागि अप्लाई गर्दाखेरि लाग्ने खर्च. योभित्र चाहिँ तपाईँले भिसा फिस भनेर MRB भिसा फी $185 तिर्नुपर्छ. त्यसै गरी सेभिस फी भनेर $350 पे गर्नुपर्ने हुन्छ. र टोटल तपाईँको भिसा अप्लाई गर्नको लागि लाग्ने खर्च भनेको $535 लाग्दछ. जब तपाईँको भिसा लाग्दछ, भिसा लागिसके पछाडि के केमा खर्च हुन्छ त त्यो खर्चको बारेमा क्विकली हेरिहालौँ. फर्स्टमा देख्न सक्नुहुन्छ सपिङ, किनभने तपाईँ युएसमा आउँदै हुनुहुन्छ, सपिङ गर्नुपर्ने हुन्छ. यो चाहिँ अब मान्छे बिचे फरक हुने भएको भएर मैले चाहिँ एभरेजमा $1,000 राखेको छु. त्यस पछाडि तपाईँले प्लेन टिकट पनि किन्नुपर्ने हुन्छ, यो पनि तलमाथि चेन्ज भइरहेको हुन्छ. मैले यसलाई $1,200 राखेको छु. अनि त्यस पछाडि तपाईँ युएसमा आउँदाखेरि यता सेटलमेन्ट हुनु पऱ्यो, त्यसको लागि तपाईँले केही पैसाहरू बोकेर आउनुपर्ने हुन्छ. कसैले $2,500 बोक्छन्, कसैले $3,000 बोक्छन्. मैले यसमा लगभग एभरेजमा $2,500 राखेको छु. र यसरी तपाईँले सपिङ गर्दा लाग्ने खर्चदेखि लिएर प्लेन टिकट र आफूसँग बोकेर आउने पैसासम्म गर्दाखेरि टोटल लगभग $4,700 जति हुन आउँदछ. यसरी हामीले हेऱ्यौँ चारवटा डिफ्रेन्ट पार्टमा लाग्ने खर्चहरू, जुन कलेज अप्लाई गर्नेदेखि लिएर त्यस पछाडि I-20 को लागि, I-20 आइसके पछाडि स्टुडेन्ट भिसा अप्लाई गर्नको लागि, र भिसा अप्लाई गरिसके पछाडि सपिङ प्लेन टिकट्सहरू सबै खर्च गर्दाखेरि अब टोटल कस्ट कति आउँछ त त्यो बारेमा हामी क्विकली हेरिहालौँ. फर्स्टमा देख्न सक्नुहुन्छ अप्लाई गर्दा र अफर आउनु जेलसम्म तपाईँको लगभग 800. कलेजबाट अफर आइसके पछाडि I-20 डकुमेन्टको लागि अप्लाई गर्नको लागि मेरो केसमा चाहिँ मैले किनभने एउटा इक्जाम्पल लिएको थिएँ एउटा युनिभर्सिटीको जुनको चाहिँ एक वर्षमा लाग्ने कस्ट लगभग 19,387 थियो, र तपाईँले थाहा पाइसक्नु भयो कि यो चेन्ज हुन्छ कलेज अनुसार भनेर. र कसैको केसमा 25,000 लाग्ला भने कसैको केसमा यो 10,000 पनि जाला, तर मेरो केसमा 19,387. I-20 आइसके पछाडि भिसा अप्लाई गर्नको लागि 535. र जब तपाईँको भिसा लाग्छ, भिसा लागिसके पछाडिको खर्च भनेको लगभग 4700. र चारैवटा सेक्सनबाट हामीले टोटल हेऱ्यौँ भने लगभग हाम्रो $25,000 जति
खर्च हुने देखिन्छ यो भनेको लगभग 33 लाख नेपाली रुपैयाँ हुन आउँदछ र यो सबै खर्चहरू भनिरहँदाखेरि चाहिँ मैले स्कलरसिपको कुनै पनि कुरा गरेको छैन यदि मैले फर एक्जाम्पल 13 लाखको स्कलरसिप पाएँ भने मेरो लगभग 20 लाख जति पैसा खर्च हुने रहेछ यो पुरै प्रोसेसमा सुरुमा एप्लिकेसनदेखि लिएर यहाँ युएसमा आएर सेटल हुन जेलसम्म यदि तपाईँले फुल स्कलरसिप पाउनुभयो भने तापनि तपाईँले 6-7 लाख रुपियाँ पैसा खर्च गर्नुपर्ने हुन्छ स्कलरसिप पाउनु भएको छैन भने त 20 लाखभन्दा माथि 25 लाख 30 लाख जहाँ पनि पुग्न सक्छ जति धेरै स्कलरसिप पाउनुहुन्छ त्यति नै कम तपाईँको खर्च हुन्छ लगभग तपाईँहरूले थाहा पाइसक्नुभयो कि त्यहाँ चाहिँ दुईवटा फ्याक्टर रहेको छ इम्पोर्टेन्ट एउटा चाहिँ कलेज फी यानि कि तपाईँले त्यो कलेजमा पढ्दाखेरि एक वर्षमा लाग्ने खर्च कति रहेको छ यदि त्यो एकदम धेरै रहेको छ भने त्यसलाई एभोइड गरेको राम्रो त्यही भएर अप्लाई गर्नुभन्दा अगाडि राम्रोसँग कलेजको लागि बुझ्नु होला तपाईँले कुन सब्जेक्ट पढ्न आउँदै हुनुहुन्छ र त्यो कलेजमा पढ्न जाँदाखेरि कति खर्च हुन्छ भनेर अनि त्यस पछाडि सेकेन्ड फ्याक्टर भनेको त्यो कलेजमा जाँदाखेरि तपाईँलाई स्कलरसिप मिल्छ कि मिल्दैन भनेर तपाईँले देखिसक्नुभयो स्कलरसिप मैले पाइनँ भने मेरो केसमा त 33 लाखसम्म खर्च हुने देखियो अथवा त्यसमा मैले के गरी 13 लाखको स्कलरसिप पाएको भए पनि 20 लाख त खर्च हुने थियो अथवा मैले फुल स्कलरसिप पाएको भए पनि मेरो 6-7 लाख रुपियाँ खर्च हुने थियो यो दुईवटा फ्याक्टरलाई तपाईँले ध्यानमा राखेर कलेजहरू सर्च गर्नुहोला र अप्लाई गर्नुहोला यसरी तपाईँले त्यो दुईवटा फ्याक्टरलाई ध्यानमा राखेर अप्लाई गर्नुभयो भने धेरैभन्दा धेरै खर्चलाई कम गर्न सक्नुहुन्छ र तपाईँको अमेरिका आएर पढ्ने ड्रिम पनि सजिलैसँग पुरा हुँदछ यस भिडियोमा मैले सबै लाग्ने खर्चहरूको बारेमा मात्र कुरा गरेँ तर युएसमा कसरी अप्लाई गर्ने स्टेप बाई स्टेप प्रोसेस थाहा पाउन चाहनुहुन्छ भने मेरो अर्को भिडियो हाउ टु अप्लाई युएसए फ्रम नेपाल आफै अप्लाई गर्न सकिन्छ भन्ने भिडियो तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियो हेर्नको लागि तपाईँ यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ